बीजेपी एउटा अर्गनाइजेशन हो हैन एउटा अर्गनाइजेशन एउटा अर्गनाइजेशनको ढाँचा छ तपाईले आज दिलीप घोषलाई पत्याउने कि अमित शाहलाई तपाईले आज अमित शाहलाई पत्याउने कि प्रधानमन्त्रीलाई आज तपाईले अमित शाह र प्रधानमन्त्रीलाई पत्याउने कि बीजेपीको नेशनल मेनिफेस्टोलाई जब बीजेपीले आफ्नो नेशनल मेनिफेस्टोमा संकल्प पत्रमा ठूलठूलो अक्षरले यो हाम्रो जातीय मुद्दालाई समावेश गरिसकेपछि पर्मनेंट पोलिटिकल सल्युसन अफ द गोर्खाज एन्ड 11 जात गोष्ठीलाई मान्यता दिलाउँछु भन्ने भनिसकेपछि त्यो त अब कुरै टुङ्ग्यो नि त्यो हेरेर त हामीले राजु विष्टज्यूलाई सघाएको राजु विष्टले यस्तो काम गर्छ यस्तो बोल्छ यो गरिदिन्छ यो गर्दैछ भनेर सघाएको होइन 2019 मा जब राजु विष्टको क्यान्डिडेटको पृष्ठभूमि बाँधिँदै थियो दार्जिलिङमा जीएनएलएफ र गोजामोमोको अलायन्स भएर बीजेपीलाई सघाउने कुरा हुँदै थियो त्यति बेलाको शीर्षिष्ट नेतृत्व गोर्खा जनमुक्ति मोर्चाको जीएनएलएफको महान घिसिङजी र विमल गुरुङजी र हामी माझमा एउटै कुरो थियो कि गोर्खाले न्याय पाउनुपर्छ गोर्खाले आधिकारिक भारतमा उसको आफ्नो राज्य हुनुपर्छ र त्यति बेला बंगालको चुनावमा गोर्खाल्यान्ड भनेर डाइरेक्ट उल्लेखित गर्नु नसक्दा किनभने बंगाल पनि अब पोलिटिक्स एरेथमेटिकको कुरो हो हिसाबको कुरो हो बहुसंख्याको कुरो हो 42 वटा सिट छ र गोर्खाल्यान्ड हाल्दा कतै अप्ठ्यारो पो हुन्छ कि भन्ने हिसाबमा त्यति बेला पर्मनेंट पोलिटिकल सल्युसन हार्यो तर त्यो लेख्ने मान्छेलाई पनि क्लियरली थाहा छ भन्ने मान्छेलाई पनि क्लियरली थाहा छ कि त्यो चाहिँ के हो भनेर र बीजेपीको पोलिटिकल मेनिफेस्टो भन्दा ठुलो होइन र पोलिटिकल दिलीप घोषको सन्दर्भमा आज एउटा कुरो भन्छु बंगाल विभाजन हुँदैन ठिक कुरो हो नि बंगाल विभाजन मागेकै छैनौँ हामी यो बंगालको भूभाग कहिले थियो मैले एसेम्ब्लीमा जब मैले आफ्नो वक्तव्य राखेँ डिभिजन अफ बेङ्गलमा मैले भने डराउ तिमीहरू डराउनु पर्दैन नचिच्याउ तिमीहरू किन हतार लिन्छौ किन हतास हुन्छ हाम्रो त बंगाल विभाजनको कुरै छैन होइन हाम्रो डिभिजनको कुरा होइन हाम्रो के हो इलिगली इन्कर्पोरेट गरेको अनकन्स्टिट्युसनली इन्कर्पोरेट गरेको भूभागलाई चाहिँ अलग गर ऐतिहासिक भूल हिस्टोरिकल ब्लन्डर हिमालयन ब्लन्डर पोलिटिकल ब्लन्डर भएको छ त्यसलाई करेक्सन गर किनभने कम्युनिस्ट देन कम्युनिस्ट गभर्मेन्टले 1987 मा एउटा व्हाइट पेपर निकालेर 86-87 मा दुईवटा व्हाइट पेपर निकालेर भनेको छ यो भूभाग बंगालको कहिन होइन भनेर स्वीकृत गरिसकेको चिज हो होइन दिल्लीले मानिसकेको कुरो हो र डिभिजनको कुरा होइन र अर्को कुरा दिलीप घोष चाहिँ अगेन्स्ट द कन्स्टिट्युसन जानु हुँदैन कन्स्टिट्युसनमा आर्टिकल 13C जबसम्म छ आर्टिकल 3 जबसम्म छ कुनै पनि ठूलो राज्यलाई टुक्राएर सानो सानो राज्य गर्नु सकिन्छ कुनै पनि दुईटा अलग राज्यलाई मिलाएर एउटा राज्य बनाउनु सकिन्छ यो प्रावधानहरू छ र दिलीप घोष त एन्टी कन्स्टिट्युसन त होइन अमित शाह भन्दा ठूलो होइन बीजेपी नेशनल एक्जिक्युटिभ भन्दा ठूलो होइन सेन्ट्रल गभर्मेन्टको पोलिसी डिसिसन भन्दा ठूलो होइन नेशनल इन्ट्रेस्ट भन्दा ठूलो होइन एउटा भाइस प्रेसिडेन्ट हो त्यस्तो त हजारौँ उनीहरूको भाइस प्रेसिडेन्ट हुन्छ हरेक राज्यमा र त्यो उनीहरूलाई सिरियसली लिनु हुँदैन हाम्रो आफ्नो काम गर्दै जानुपर्छ यो त अब नन इस्युलाई इस्यु बनाएको इट इज ब्लोन आउट अफ प्रोपोर्सन भन्छ नि एउटा कुनै पनि अब यो दिदी घोष त ठिकै छ कुनै के त्यो फैजल भन्ने कोर्सको लागि हामी किन बोलेन भनेर आज भिडियो जारी गरेको रहे अन्त हामी किन बोल्नु फैजलको लागि त बोल्थ्यो त त्यो टिएमसी गर्ने एउटा के शाहरुख खानमा देवेन्द्र घडानी बोल्थ्यो अर्को विक्रम बहादुर सरी विक्रम बहादुर बाङ्देल राई पनि बोल्थ्यो अनि उहाँहरूको लेभलको बोल्थ्यो त हामी किन बोल्नु एमएलए किन बोल्नु एमपी किन स्तरमा उसको स्तरको नेताहरूले उसलाई जवाब दियो भइहाल्यो सिद्धो कुरा होइन एमएलएले बोलेको भए एमएलएले जवाब दिनुपर्छ अब दिलीप घोष बोल्यो हो अब एमपी हो अब राजु विष्टजीले पनि जवाब दिनु पर्दैन काठमा यो बुझिसकेको कुरा हो संविधानभन्दा ठुलो केही पनि छैन जबसम्म संविधानमा आर्टिकल 3 आर्टिकल 13Cहरू छ तबसम्म गोर्खाल्यान्डको इस्यु जल्छ एकदमै यथावत रहन्छ र अर्को कुरा बीजेपीको नेसनल मेनिफेस्टोलाई दिलीप घोषले रङ गर्नु हुँदैन नभए उसलाई साह्रो पर्छ अर्गनाइजेसनमा बढ्नु साह्रो पर्छ यसै कारण त भाइस प्रेसिडेन्ट नभए त प्रेसिडेन्ट हुन्थ्यो होला नि तपाईँको भन्नुको मतलब चाहिँ जुन चाहिँ बिजेपीको जुन चाहिँ भाइस प्रेसिडेन्ट दिलीप घोषको बयान छ उहाँको पर्सनल स्टेटमेन्ट मात्र हो एकदमै निरजू तपाईँ र राजु विष्टज्यूलाई राम लक्ष्मण भनेर भन्ने गरिन्छ है
अन्त साथसाथै अस्ति निकै राजु विष्टज्यूले आएर मिडियामा टिका टिप्पणीहरू पनि भयो, कतिवटा विषयमा कुराहरू भयो, चर्चाहरू भयो, राजनीतिक समाजमा फैलियो है, र अहिले बोल्नु भएको छैन। उहाँको के कहाँनिर हुनुहुन्छ, के गर्नुहुँदैछ र उहाँको भूमिका कस्तो चलिरहेको छ? होइन, राजुजी बोल्ने जग्गामा त बोलिरहेकै छ, फेसबुकमा कम्ती बोल्ला, प्रेसमा कम्ती बोल्ला है। उहाँको धेरै रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिज पनि छ। दार्जिलिङको एमपी हुनु सँगसँगै उहाँ बिजे भारतीय जनता पार्टीको युवा एकाइको सेक्रेटरी पनि हुनुहुन्छ, साथै नेसनल स्पोक्स पर्सन पनि हुनुहुन्छ। बोल्ने जग्गामा उहाँ बोलिरहेको छ, हामी दुई नै चाहन्छौँ कि राजु विष्टले हाम्रो कुरा होम मिनिस्ट्रीसँग बोलोस्, हाम्रो कुराहरू कन्सर्न मिनिस्ट्रीसँग बोलोस्, पार्लियामेन्टमा बोलोस्। र राजु विष्ट हुनुहुन्छ, चाँडै हुनुहुन्छ। र हेर्नुहोस्, राजु विष्टलाई त दोष दिने ठाउँै म देख्दिनँ। राजु विष्टले गरेको एउटा ह्युमन, म आफै पनि समटाइम्स म इमेजिन गर्छु, त्यो उहाँको जग्गामा राखेर हेर्छु। र राजु विष्टको जग्गामा म म्यान्डेट पाएर त्यो जग्गामा बगा, म त राजु विष्टको छेउमा त 1% पनि काम गर्न सक्दिनँ। राजु उसको जग्गामा राखेर देखाउनुहोस् न, कोही पनि राखोस् सोध्नु, डरलाग्दो नाम भन्नु, 5% भन्दा, राजु विष्टले गरेको कामभन्दा 5% भन्दा ज्यादा गऱ्यो भने म राजनीति गर्दिनँ। राजु विष्टसँग कम्प्लेन छैन, राजु विष्टले नगरेको होइन, म पनि प्रत्यक्षदर्शी हो, स्वयं बिपी बजगाई पनि प्रत्यक्षदर्शी हो। आफ्नो आफ्नो हो, पोलिटिकल एम्बिसन हुन्छ, स्वाभाविक हो, हुनुपर्छ। तर राजु विष्टले एकदमै जुन कार्यवाही गरेको छ, काम गरेको छ, हाम्रो मान्छेलाई अगाडि बढाएको छ, जुन रिप्रेजेन्टेट दिएको छ, त्यसको साक्षी सबै हो। उसले नगरेको बिजेपीले गरेको छैन भन्नु स्वाभाविक हो, बिजेपीले कानुन दिएन, पत्तो दिएन, बिजेपी साइलेन्ट रह्यो भन्नु स्वाभाविक हो। तर हामीलाई प्रोत्साहन गरेर जहिले पनि तपाईँ बोल्नुहोस्, कुरा राख्नुहोस्, म त घरकी मुर्गी दाल बराबर हो दिल्लीमा, त तपाईँहरूले राख्नुहोस् भनेर जहिले पनि हामीलाई मौका दिइरहेको, सबैलाई मौका दिएको, सबैलाई दिएको। जति पनि ट्राइपार्टेड टक्सहरू भयो, जति पनि टक्सहरू भयो, अफिसियल अनअफिसियल, यति बिघ्न टक्स गरायो, आज पनि हुँदैछ। हिजो मात्र हामी आरजीआईमा थियौँ, टक्स भएको हो नि, र त्यो सार्वजनिक गर्नु भएन नि त, के भयो के हुने, डकुमेन्ट्स मागिरहेको छ, कतिवटा पुगेको छैन। म कहाँ आएर डकुमेन्ट्स खोजेर दिल्ली गएर त्यो आरजीआईमा सब्मिट गर्दा, राजु विष्ट हामीले गरिरहेको, त्यति बेला यति राम्रो प्रेजेन्टेसन दिनुभएको छ। हो, बिजेपी फेल खानु सक्छ, तर राजु विष्ट अबुल्टोको छुवाई भन्दा ठुलो चिज है। यो चाहिँ सन्दर्भमा डिटेका कार्यकाल श्री अनित थापाज्यूले पनि दिलीप घोषज्यू एउटा साँचो नेता हो भनेर भन्नुभएको छ, अहिले चल्तीमा आएको छ, अहिले सामाजिक सञ्जालमा है, यसमा तपाईँको के भन्नु? हेर्नु, म त त्यसमा त टिप्पणी गर्नु मन पनि पर्दैन, तर उहाँ पनि अब सबैलाई राम्रो राम भन्ने हो, के भन्ने, अब ऊ राम्रो चाहिँ होइन अनित थापाज्यूले, सबैलाई अब त्यो चिप्लाउने, चिप्लो बोलेर मन उयो गर्ने त्यो कोसिस गर्नुहुँदैन। अनित थापाज्यू एउटा एकदमै रेस्पोन्सिबल पोजिसनमा बसेर एउटा गोर्खाको नेतृत्व भएर दिलीप घोषको स्टेटमेन्ट अनेस्ट स्टेटमेन्ट हो भन्नु उहाँलाई सुहाउँदैन। उहाँले विरोध गर्नुपर्छ, उहाँले प्रतिवाद गर्नुपर्छ। उहाँले जहिले पनि भनेको छ गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो र हुँदैन भन्नु हुन्छ, हुँदैन। अब उसले भन्छ नि बङ्गालीहरूले हुँदैन भन्छ, बङ्गाल पङ्क्तिले हुँदैन भन्छ, ऊ त गोर्खा पङ्क्ति हो नि त। भोलिपछि अनित थापा पनि मर्दा त बुङकुलुङमै गाड्नु पर्यो, पहाडमै गाडिनु पर्यो, होइन पहाडमै हुनु पर्यो, अन्त त्यो उसको माटो हुँदैन भन्नु त त्यो अपराध हो नि, त्यस्तो एक्सेप्टेबल होइन। उहाँले पनि आफ्नो पोलिटिकल स्ट्यान्डर्ड बढाउनु पर्छ, चिप्लेबाजी गरेर त्यो पोलिटिक्स अफ अपिचमेन्ट गरेर भोलिपछि बिजेपी आर्ने म ठिक्कै सेटिङ गर्छु भन्ने यसको स्टेटमेन्ट दिनु हुँदैन। अनित थापाको कुर्सी पनि ठुलो हो र अनित थापाले जुन काम हजुर गर्दैछ अब उसलाई चिन्छ अब जिटिए प्रशासक हो, तर एउटा होनार गोर्खा भएर एउटा गोर्खा जस्तो स्टेटमेन्ट दिनुपर्छ, तब उसलाई नेता गरिन्छ, नभए त फेरि सबले उसलाई त्यो अरू संज्ञा दिइहाल्छ नि, होइन? अच्छा, त्यो अनित थापा त तपाईँले भन्नुभएको बाहिरको मान्छे भइहाल्नुभयो है, तर बाहिरको मान्छे इन द सेन्स तपाईँले भन्नुभयो मतलब पार्टीभित्रको मान्छे हुनु भएन, उहाँले भन्नु अब त्यो ममता ब्यानर्जीले भन्दै उहाँले वेलकम गरिसकेको छ, तर दिलीप घोषले भन्दा चाहिँ अब उहाँले विरोध गरिरहेको छ, त्यो अब स्वाभाविक हो, त्यो लाइफ लाइनै कलकत्ता हो, लाइफ लाइन उहाँको नबन्ना लाइफ लाइन हो, र सुटेबल जे छ त्यो उनीहरूले रुचाउँछ, उहाँले त्यही भनेर नै भोट लड्नु पनि भएको,
त्यो उसमा कुनै ठुलो कुरो भन्दा हैन तर साथसाथै यो जुन चाहिँ तपाईको आफ्नो पार्टीको नेताजी हुनुहुन्छ खर्साङका एमएलए श्री बीपी बजगाईजी उहाँले पनि कतिवटा बयानबाजीमा भन्नुभएको छ कि अब बीजेपीलाई गोर्खाले विश्वास गर्नु हुँदैन भन्ने कतिवटा बयानहरू आइरहेको छ उहाँको पनि त्यो कतिपय बयानहरू त्यसमा तपाईँको के भनाइ छ मेरो त्यसमा केही भनाइ छैन बीपी बजगाईको नै सानो नौसिक्या होइन राजनीतिमा एक्सपिरियन्स पोलिटिसियन हो है अब पब्लिक लाइफमा के छ कसो छ त्यो बीपी बजगाईको नै सानो नौसिक्या होइन राजनीतिमा एक्सपिरियन्स पोलिटिसियन हो है अब पब्लिक लाइफमा के छ कसो छ त्यो सबले देखिसकेको छ बीपी बजगाईजीको अब विधायक हुनु भएको छ एउटा रेस्पोन्सिबिलिटी लिनु हुनु हुँदैन भन्नु सजिलो है क्रिटिसाइज गर्नु सजिलो आफ्नो काम गरेर देखाउनुपर्छ त्यही कामको लागि त उहाँलाई पठाएको र त्यो अब गरिरहेको छ होला कोही कोही बेला त अब बजगाईजी दिलीप घोषसँग माछा मारिरहेको पनि देखिन्छ दिलीप घोष र बजगाईजीसँगै आएर एकै एउटै पृष्ठभूमिमा एउटै समयमा नट अ कोइन्सिडेन्स एउटा यसलाई केवल एउटा कोइन्सिडेन्स परिबन्ध मात्र नभएर कसरी उहाँले उहाँको सँगै बयान आउँदैछ नर्थ बेङ्गल र दिलीप घोष हेर्नुहोस् गोर्खाल्यान्ड भनेको छैन नर्थ बेङ्गल डिभिजन हुँदैन नर्थ बेङ्गल हुँदैन बङ्गाल डिभिजन हो त्यसमा त्यो अस्वाभाविक कुरा होइन हाम्रो डिभिजनको कुरा होइन हाम्रो सेपरेसनको कुरा होइन हाम्रो डिमर्जरको कुरा हो इलिगली जुन इन्कर्पोरेट भयो त्यसलाई डिमर्ज गराउने त्यसलाई अलग स्टेटस दिने कुरा हो र बजगाईजीको प्रश्न बजगाईजीलाई सोधेर हुन्छ म कसैसँग सिन जुझाउनु चाहन्दिनँ फेरि अर्को कन्ट्रोभर्सी हुन्छ घुम्छ बुझ्नु भन्दा घुमिन्छ त्यो घुम्दा मिलेन चाहिराखेको छ कतिजनाले चाहिराखेको छ यो घुमोस् भनेर अच्छा तपाईँ बिजेपीका विधायक साथसाथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जेनरल सेक्रेटरी पनि हुनुहुन्छ है र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ यो सबै कन्ट्रोभर्सीमा के टेक्छ के भन्नुहुन्छ हेर्नुहोस् हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आफ्नै लक्ष्य छ आफ्नै सिद्धान्त छ आफ्नै टेकहरू छ होइन हामी आफ्नै बाटोमा हामी मुद्दा भएको पार्टी हो यो भएन त त्यो हामीले गर्नु सक्छौँ जति पनि पहाडमा आज मुद्दा छ गोर्खा केन्द्रित मुद्दाहरू गोर्खालाई जीवित राख्ने मुद्दाहरू गोर्खालाई बचाउने मुद्दाहरू गोर्खा स्वाभिमानको मुद्दाहरू गोर्खा भूमिको मुद्दाहरू गोर्खा भाषाको मुद्दाहरू यो सबै जिएनएफको देन हो सुभाष घिसिङको सोचको उपजहरू हो अहिले त यो सबै खेतालाहरू त हो अहिलेका त खेताला सबैलाई नभनौँ यही मुद्दालाई टिपेर अगाडि बढ्ने है गुरु अब गुरु त सुभाष घिसिङको राजनीतिक गुरु र जिएनएफको स्पष्ट छ क्लियर हामी यो व्यक्ति विशेषको टिका टिप्पणीमा जान्दैनौँ किनभने अध्यक्ष मोहन घिसिङ म डाइरेक्ट होम मिनिस्टरसँग बात गरेको हो गरिरहेको छौँ र गर्छौँ पनि सबै साथीभाइलाई थाहा हुँदैन हामी कसरी काम गरिरहेको छौँ सबै छापामा दिनु पर्दैन म मैले मेरो भन्ने होइन नि त हाम्रो अध्यक्ष त एकदमै विनम्र स्वभावको अलिकति मिडिया साई पर्सन पनि हो काम गरेर देखाउने भन्ने मान्छे हो मिडियामा हरेक चिज एउटा केरा बारेको पनि देखाउने होइन एउटा ट्याब्लेट खुवाएको पनि देखाउने होइन त्यस्तो छ नि त मोहन घिसिङले कतिजना ठुल्ठुलो कतिवटा राजनीतिक कुराहरू किन मोहन घिसिङले आज ट्रस्ट गर्छ किन वी आर बिजेपी क्लोजेस्ट अलाय किनभने त्यो ट्रस्ट डेफिसिट छैन कन्फिडेन्स छ दिल्लीका लिडरहरू पनि शीर्ष नेताहरूले पनि त्यो उनीहरूकोमा डोसियर छ यो नेतालाई चाहिँ यति सम्मान लिनुपर्छ यो नेतालाई चाहिँ यति टाढो राख्नुपर्छ यो नेतालाई चाहिँ फ्याँकिहाल्नुपर्छ इन्टेलिजेन्सको सोर्सेसहरूको त्यहाँनिर उनीहरूको इनपुट्सहरू हुन्छ र सुभाष घिसिङ जस्तो थियो उसको छोरा पनि त्यस्तै छ हाम्रो पार्टीको टेक क्लियर छ हामी पिपिएस पर्मनेन्ट पोलिटिकल सल्युसन भित्रको कुरा गर्छौँ त्यसमा गोर्खाल्यान्ड एक नम्बरमा हुनुपर्छ भनेको छ र सिक्स सेड्युलभन्दा केही कुरा कमी हुनु हुँदैन हामीले भनेकै छौँ क्लियर छ र यस्तै हुन्छ हुँदैन यसले के भन्यो त्यसले के भन्योमा लागिरहन्छ त्यो कन्स्ट्रक्टिभ पोलिटिक्स हुँदैन अच्छा त्यही साथसाथै अब यो टिका टिकाको कुराहरू भइरहन्छ है र जुन चाहिँ यो प्रशासनिक लेभलमा तपाईँले अहिले एज अ एमएलए जातिको निम्ति के गरिरहनु भएको छ कामहरू के कसो चलिरहेको छ हेर्नुहोस् जुन दिन रिजल्ट आउँछ चाल पाइहाल्छ र रिजल्टको क्रेडिट पनि हामीलाई दिनुपर्छ भन्ने छैन म काम अग्रसर गरिरहेको छु आज पनि काममै छु जुन लोकेसनमा छु त्यो पनि गोर्खा हितको कामको लागि छु यो डिस्क्रिट लोकेसन हो जहाँ म बोलेर बात गर्दै त्यो मेरो कामकै लागि आएको हाम्रो मुद्दै अगाडि बढोस् भनेर आएको र बुझ्नुभयो न टेलिभिजनमा मुद्दाको प्रचार प्रसार गरेर टेलिभिजनमा बोलेर टेलिभिजनमा कन्स्टिट्युएन्सी लगाएर फेसबुकमा लेखेर मैले यो गरेँ त्यो गरेँ भनेर हुँदैन
तर अब राजनीतिमाको एउटा कुरा भ म त अहिले टाइम पास गरिराको छु सोशल मिडियामा व्यक्तिगतलाई भाइब्रेन्ट राख्नको लागि मैले धेरै कुरा गर्छु तर सँगसँगै मैले आफ्नो जातिको लागि आप्पा सुभाष घिसिङले मलाई कानमा जो फुकिरहेको थियो त्यसलाई साकार गर्नको लागि म मात्र होइन मेरो जिएनएलएफ प्रत्येक कार्यकर्तालाई जुन जिम्मेवारी दिएको थियो हामी लागिराख्छौँ अध्यक्ष मोहन घिसिङ लागिराख्छ र जुन दिन फतेह हुन्छ यो कुरा त्यति बेला हामीले वाह वाही पाएन भने पनि केही छैन तर हामी क्रेडिट लानु पनि चाहँदैनौँ तर गोर्खाले न्याय पाउँछ र गोर्खाको लागि म काम गरिरहेको छु प्रशासनिक रूपमा राजनीतिक रूपमा डिप्लोमेसिक रूपमा साम दाम दण्ड भेद लगाएर म काम गरिरहेको छु यसै कारण म निस्वार्थ भएर निर्भय भएर म कुरा गर्न सक्छु र बताइ पनि राख्छु र विशेष गरी अब भनौँ पञ्चायत चुनौती र पञ्चायत चुनाव भागमा आउन आँटेको छ है र पञ्चायत चुनावमा तपाईँहरूको पार्टीबाट के यो पालि यसपालि पञ्चायत चुनावमा भाग लिने नलिने र मेन मेन क्यान्डिडेटहरू के कस्तो हुनेछ होइन चुनावले कहिले पनि मलाई पनि चुनावले कहिले फेसिनेट गरेन पार्टी होइन चुनावको लागि कुर्सीको लागि हामी मुद्दा केन्द्रित पार्टी हो जहिले पनि मुद्दालाई फतेह गरेको दार्जिलिङ केवल दार्जिलिङ होइन विश्वको राजनीतिक इतिहासमा खाली ब्यालट एम्टी ब्यालट पठाउने चाहिँ हाम्रो पार्टी हो खाली ब्यालट नो गोर्खाल्यान्ड नो भोट भनेर हामीले खाली ब्यालटहरू पठाएको छौँ र अब चुनाव यो हेर्नुहोस् पञ्चायत चुनाव भनेको एउटा सहुलियत हो सहुलियत हाँ ठिकै छ डेभलपमेन्टको पक्षमा जो छ सहुलियतको पक्षमा जो छ विकासको पक्षमा जो छ नि धेरै पार्टीहरू सहुलियतको लागि त जन्मेको हाम्रो पार्टी सहुलियतको लागि जन्मेको विकासको लागि जन्मेको कुर्सीको लागि जन्मेको भारतीय गोर्खा प्रजातान्त्रिक जो बिजेपिएमवाई भन्ने छ हाम्रो अजित थापा दाजु उनीहरूले पनि डाइरेक्टली हामी विकासको लागि डेभलपमेन्टको लागि शान्तिको लागि उनीहरू टक्कर गरोस् न टक्कर गरोस् तर कम्युनिस्ट पार्टी अफ रेभोल्युसनरी मार्क्सिस्ट आर्मी राईले कुर्सी हुँदा हुँदा पनि सत्ता हुँदा हुँदा पनि माटोको लागि परित्याग गरेर सिपिआरएम खोल्यो विमल गुरुङज्यूले त्यत्रो स्ट्रगल गर्यो होइन जङ्गल पस्यो पहिला अब के गर्यो अब त्यति बेला गर्यो 2007 ठुलो पोलिटिकल ब्लन्डर गर्यो उसले एक्सेप्ट नगरे पनि रियलाइज त भयो तर 17 अनेस्टली जङ्गल गयो दुःख पायो देख्यो जसले उसलाई जन्माएको थियो उनीहरूले उनीहरूलाई निमाट्दाखेरि घाँटी लाउँदा उसले बुझ्यो बङ्गालको चरित्र के हो कसको चरित्र के हो अहिले ऊ बाटो लाइनमा छ मान्छे भलै उसको साथमा नहोला तर ट्र्याकमा छ नि ट्रुथ इज अलवेज इन माइनोरिटी सत्यसँग कम्ती मान्छे हुन्छ जिएनएफ हामी त्यही हौ सिपिआरएम त्यही हो दवा पाखरिनको पार्टी पनि त्यही हो प्रताप खारी भलै एक्लै होस् तर उसले पनि गोर्खाल्यान्डको बुट्टी लगाएकै मान्छे हो माट्यो म भनेपछि मरिमेट्ने मान्छे हो अरू पनि छ त्यस्तो हामी एक हुनुपर्छ हामी मिल्नुपर्छ सत्ता भोगीहरू लड्छ उनीहरूले ट्रिक्स गर्छ सत्ता भोगी अब सत्ता भोगी त एउटै हुन्छ नि गोल त एउटा नै गर्छ विनर त एउटै हुन्छ विनर त एउटै हुन्छ तर अब जो जित्दैन तिनीहरू सत्ता भोगीहरूले अब हामीसँग मिल्ने कोसिसहरू गर्दा त्यस्तोसँग चाहिँ हामी अलर्ट हुनुपर्छ केवल चुनाव यो हाम्रो लागि जहिले पनि चुनौतीको रूपमा खडा हुन्छ किनभने हामी बङ्गालको शक्तिहरूलाई यो गोर्खाल्यान्डको विरोध गर्नेहरूको पक्षधरहरूलाई है दिलीप घोष जस्तो अनेस भन्ने मान्छेहरूलाई सपोर्ट गर्नेहरूलाई बङ्गाल विधानसभामा जब इन्फ्लक्सको विषयमा कुराहरू हुन्छ त्यति बेला नबोल्नेहरूलाई मन सार्नेहरूसँग चाहिँ